SQC Education Korean Language Center Bagh Bazar RR Campus Pachhari 7과 여기가 사무실이에요. 레슨 7. 레슨 7. 여기가 사무실이에요. 여기가 사무실이에요. 학습 목표. 이 파트가 우대세제. 장소 및 물건 묻고 대답하기. 스탄라 사만소 대라 우터디니. 문법마, 백어른마. 이가 예요, 이에요. 이가 예요, 이에요. 오 भनेको है अहि शब्दमा छ चांसो स्थान मूलगन सामान चीज वस्तु छङबो र मुनामा छ हानगुगे छ्वासिक मुना हानगुगे छ्वासिक मुना कोरियाको भूमि संस्कृति भन्नु सेवाल फिल्सुफुम सेवाल फिल्सुफुम सेम्यान थोगु सेम्यान थोगु जीवनयापनमा चाहिने अनिवार्य वस्तुहरू त्यसमा चाहिँ सेम्यान थोगु भनेको डेली हामीले प्रयोग गर्ने दैनिक सरसफाइका सामानहरू थेवाइल थेवाइलमा एउटा अफिसको चाहिँ ब्याकग्राउन्ड छ त्यो अफिसको ब्याकग्राउन्डमा दुईजना मान्छेहरू कुरा गर्छन् दुईजना क्यारेक्टरहरू थुवान र मिन्सु अनि थुवान भन्छ यगीका सामुसिल इब्निका यगीका सामुसिल इब्निका मिन्सु ने सामुसिल इब्निदा ने सामुसिल इब्निदा थुवान भन्छ फेरि ह्वाजाङसिरी अदि इब्निका ह्वाजाङसिरी अदि इब्निका अनि मिन्सुले भन्छ छगी इब्निदा छगी इब्निदा हामीले लेसन सिक्समा पढेको इब्निदा र इब्निका भन्नेको यहाँ फेरि रिपिट गरेर चाहिँ हामीलाई अभ्यास गराउँछ फिगरलाई दुईजनाले गफ गरेर बताउँछन् अहि एकमा छाङसो छाङसो ठाउँहरू भनेको ठाउँहरू सुरुमा छ यगी यगी यहाँ छगी छगी त्यहाँ खगी खगी ऊ त्यहाँ अदि अदि कहाँ वेसा वेसा कम्पनी सामुसिल कार्यालय अफिस ह्वाजाङसिल ह्वाजाङसिल शौचालय सिक्ताङ सिक्ताङ भान्साघर अर्थात् रेस्टुरेन्ट छिप घर छिप घर खिसुक्सा खिसुक्सा वासस्थान सेथाक्सो सेथाक्सो लुगा धुने ठाउँ लाउन्ड्री मियोङसिल मियोङसिल केस काट्ने ठाउँ सिजाङ सिजाङ बजार माथ माथ पसल फ्योनिजम पसल नै हो यो पनि अर्थात् सुविधा केन्द्र सुपरमार्केट सुपरमार्केट पसल नै हो यो पनि मुनपप इल पहिलो व्याकरणमा चाहिँ इगा
ईगा भनेर राख्छ। अनि डेफिनेसनमा भन्छ म्यङसा थुए पुच्छ स नाउनको पछाडि जोडिएर, म्यङसा थुए पुच्छ स नाउनको पछाडि जोडिएर मुन्जाङै छुअर नाथानिन्दा, मुन्जाङै छुअर नाथानिन्दा वाक्यको कर्तालाई जनाउँछ। म्यङसा छ ना न नुन थिए, नाउन छ ना न को पछाडि खागा फुथुम्यन खा जोडिन्छ भने छेगा नेगा निगारो फाकिन्दा, छेगा नेगा निगारो फाकिन्दा, छेगा नेगा निगामा चाहिँ परिवर्तन हुन्छ। म्यङसाका छाउमुरो कुन्नालते यी नामको अन्तिम अक्षर व्यञ्जन हुँदाखेरि यी, म्यङसाका मौमुरो कुन्नालते का यसरी ई गाको प्रयोगलाई देखाउँछ। तलतिर नम्बर एकमा दुईजना क्यारेक्टरहरू छन्, दुईजना पात्रहरू छन् खा र ना। खाले भन्छ सामु सिरी अदिम निका, सामु सिरी अदिम निका, अफिस कहाँ हो, अफिस कहाँ हो। नाले भन्छ छगी इब्निदा, छगी इब्निदा त्यहाँ हो। अब यहाँ सामुसिल भन्दा अन्तिममा ल कन्सोनेन्टमा सकिएको हुनाले ई आयो। दुई नम्बरमा पनि यगीगा खिसुक्सा इब्निका, यगीगा खिसुक्सा इब्निका यहाँ कम्पनीको वासस्थान हो। नाले भन्छ ने खिसुक्सा इब्निदा, ने खिसुक्सा इब्निदा हजुर यहाँ कम्पनीको वासस्थान हो। अब यगी भन्दाखेरि गी भन्दा ई स्वरान्त भावनाले गाडो जोडिएको छ। त्यस्तै गरेर तिन नम्बरमा छगीगा सुफमा खे सिब्निका, छगीगा सुफमा खे सिब्निका त्यहाँ सुपरमार्केट हो। आनियो, आनियो होइन फ्यनी जम इब्निदा, फ्यनी जम इब्निदा यो चाहिँ सुविधा सेन्टर हो अर्थात् सुविधा केन्द्र हो। अब यहाँनिर हेर्नुपर्ने मुख्य ग्रामरको प्याटर्न भनेको म्यङसा थुए फुच्छ स भन्दाखेरि अ आय स है, अ आय स भन्ने सफिक्स जोडिएको छ। अ आय स भनेको एर, यति ध्यान दिनु भने हुन्छ। यनसुपमा हेर्नुभयो भने यनसुप एकमा खुरिमुल फुगो, खुरिमुल फुगो चित्रलाई हेरेर आल्माजुन थानरुल यन्ग्यलासेय, आल्माजुन थानरुल यन्ग्यलासेय मिल्ने शब्दलाई छान्नुहोस्, मिल्ने शब्दलाई छान्नुहोस्। चित्र हेर्दाखेरि एकमा छ घर, घरलाई हामीले छिप भन्छौँ, छिप भन्दाखेरि दमा गएर मिल्यो। दुईमा हेर्नुभयो भने फिगर कम्पनी छ, त्यो कम्पनीलाई हामी हेसा भन्छौँ, यसको चाहिँ खमा मिल्यो। तिनमा हेर्नुभयो भने त्यहाँ अफिस छ, अफिसलाई हामी सामुसिल भन्छौँ, नमा मिल्यो। त्यस्तै गरेर चारमा चाहिँ टोइलेटको फिगर छ, त्यसलाई हामी वाजाङसिल भन्छौँ। यसरी अभ्यास गर्नु होला। यन्सुप दुईमा गएर हेर्दा फोगी छरम इगारुल सायुङ हेस, फोगी छरम इगारुल सायुङ हेस उदाहरणमा जस्तै इगालाई प्रयोग गरेर मुन्जाङल वानसङ आसेय, मुन्जाङल वानसङ आसेय वाक्यलाई पुरा गर्नुहोस्। यहाँ पनि ग्रामरलाई हेर्ने हो भने सुरुमा छ फोगो भन्ने खुरिमुल फोगो, फोगो भनेको हेरेर फोदा भन्ने क्रियापदमा भिएसटी प्लस गो, अनि आल्माजिनमा पनि आल्मात्ता भन्ने क्रियापदमा न नुन उन भन्ने प्याटर्न छ। त्यस्तै गरेर सायोङ हेस भन्दा पनि सायोङ हादा भनेको प्रयोग गर्नु, त्यही क्रियापदमा अ आयस भन्ने सफिक्स जोडिएको छ। अनि भन्छ वाजाङ सिरी अदिम निका,
भोगीमा हजाङसिरी अधिएम्निका शौचालय कहाँ हो? अब यहाँ ई जोडेको छ, ई कसरी जोडियो भने हजाङसिल भन्ने नाउनमा अन्तिममा आउने अक्षर व्यञ्जनन्त भावनाले ई जोडिएको। त्यस्तै गरेर एक नम्बरमा सिक्ताङ भन्दाखेरि कन्सोनेन्टमा टुङ्गिएको छ, त्यसो हुँदाखेरि सिक्ताङी अधिम्निका, सिक्ताङी अधिम्निका। दुई नम्बरमा हेर्नु भने सेथाक्सो, सेथाक्सो भनेको लौन्ड्री है, लौन्ड्री लुगा धुने ठाउँ। सेथाक्सो भन्दा अन्तिममा ओ आछ सुरान्त भावनाले सेथाक्सोका अधिम्निका, यसरी गर्नुहोला। र तिन नम्बरमा यगी भनेछ, अब यगीका, किनभने यी भन्दा यी चाहिँ अन्तिम अक्षर भावनाले यगीका सिजाङ इब्निदा। त्यस्तै गरेर चार नम्बरमा फ्यनी जमी, यसरी हुने भयो फ्यनी जमी छगी इब्निदा, फ्यनिजम भन्दा म आएको हुनाले फ्यनिजम, यसरी बुझ्नुभयो भने हुन्छ। फ्यनिजम भन्दा अन्तिममा म हुनाले ई जोडिन्छ। अब थेवाईमा हेर्नुहोस्, दुईजना क्यारेक्टरहरू गफ गर्दैछन्, अनि त्यो दुईजना क्यारेक्टर गफ गरेको ठाउँमा हामीले साइड साइडमा बेडहरू देख्छौँ, भनेको यो चाहिँ खिसुक्सा भयो भनेर हेर्नुहोला। अनि रिहान र थुवान दुईजना चाहिँ गफ गर्छन्, यगीका खिसुक्सा हेयो, यगीका खिसुक्सा हेयो, यहाँ कम्पनीको वासस्थान हो। इगन खिसुक्सा यल्से हेयो, इगन खिसुक्सा यल्से हेयो, यो चाहिँ साँचो हो, साँचो दिँदैछ है फिगरमा। थुवानले भन्छ खाम साहब निदा, खाम साहब निदा, धन्यवाद। क्रन्दे छगे मोयो, क्रन्दे छगे मोयो, तर त्यो के हो, अनि त्यो के हो, यसरी भन्छ। खाजोक साजिन इएयो, खाजोक साजिन इएयो, परिवारको फोटो हो। त्यस्तै गरेर टिप्समा हेर्नु भने छुरिम्माल, छुरिम्माल भनेको संक्षेपीकरण गरिएको भनाइ है। मारागी यसनन् छुरिम्मारुल मानिसायुङामिदा, मारागी यसनन् छुरिम्मारुल मानिसायुङामिदा भनेको बोल्दाखेरि छुरिम्माल छोटाएर भनिने शब्दहरू मानिसायुङामिदा धेरै प्रयोग गरिन्छ। इगसुन भनेको इगन, यो भनेको छगसुन, छगन त्यो, खगसुन खगन ऊ त्यो, यसरी इगसी इगे भाछ, इगत भनेको यो भनेको, छगसी भनेको छगे भाछ, त्यो भनेको खगसी भन्दा खगे भाछ, ऊ त्यो भनेको। अभिदुईमा